स्वागत छ आजको यस भिडियोमा चाहिँ आजको हाम्रो भिडियो चाहिँ कसको टाइटल रहेको छ भिडियोको टाइटल चाहिँ प्रोबेबिलिटी एन्ड स्ट्याटिस्टिक। अब मैले चाहिँ 2025 इयरको चाहिँ क्वेसन सल्भ गरेर राखिदिएको छु। अब 2024 चाहिँ 2-4-5 घन्टा पछि राखिदिने छु। अब सबैभन्दा सुरुमा म के भन्न चाहन्छु भने थ्योरी चाहिँ मैले गरेको छैन। थ्योरी चाहिँ आफैले लेख्नु होला। 5 नम्बरको मात्र थ्योरी यो एप्लिकेसन अफ स्ट्याटिस्टिक इन कम्प्युटर यो मात्रै थ्योरी मैले गरेन किनकि तपाईहरुले यो त इजिली च्याट जीपीटीमा नि हान्न सक्नुहुन्छ। अब 3 नम्बर मैले क्वेसन नम्बर 3 देखि चाहिँ गर्दै गरेको छु। अब सुरुमा यो क्वेसन बिस्तारै हेर्नु होला तपाईहरु। भिडियोलाई पोज गरेर म तबसम्मलाई सबै सरसर्ती म एन्सरतिर लागे। क्वेसन नम्बर 3 लाई चाहिँ के सोधेको थियो मेन मोड र मिडियन सोधेको थियो। अब तपाईहरुले फर्मुला थाहा पाउनुभयो भने अफकोर्स गर्न सक्नुहुन्छ। अब यसमा भन्नुपर्ने केही छैन। म पनि एक्जामकै मुखमै छु, तपाईहरु पनि एक्जामको मुखमा हुनुहुन्छ। त्यही भएर मैले हातले गरेर मैले सरसर्ती कपीमा गरे त्यसपछि यो हल्का हल्का एक्सप्लेन गरिदिन्छु। अब यो त क्वेसनकै भयो हैन, यो पनि क्वेसनकै भयो। अब यो याम भनेको बीचमा अब 20 + 10 कति हुन्छ 30/2 गर्दाखेरि 15 अब 20 + 30 50 हुन्छ। 50/2 अथवा /2 गर्दाखेरि 25 हुन्छ। अब यस्तै गरी गर्दै जानु होला। अब याप्याम भनेको यो मल्टिप्लाई गरेर याप्याम आउँछ। अब याप्याम तोतर आइसकेपछि अब याप्याम/100 गर्दाखेरि मिन्स 100 मिन्स चाहिँ यो चाहिँ यो सबैले जोडेर चाहिँ सही आएको छ। भन्नु पर्दैन, त्यही पनि मैले भनिदिरहेको छु किनकि कामै हो। अब सही आउँछ। अब सहीले डिभाइडेड गर्दाखेरि यो चाहिँ हाम्रो मिन। तपाईहरुले यो एक्जाममा आउन सक्ला यो मिन मोड मिडियन, त्यही भएर यसलाई चाहिँ ख्याल गर्नु होला। अब मिडमा चाहिँ हल्का हामीले पोजिसन पत्ता लगाउनु पर्ने हुन्छ। पोजिसन पत्ता लगाएर हामीले अब 50 ठ्याक्कै 50 त हाम्रो आउँदैन। रेन्ज 50 भन्दा माथि हेर्नुपर्छ। त्यही भएर 50 भन्दा माथि के छ 71 छ। 71 चाहिँ हाम्रो कुन लाइनमा छ 40। यो 40 भनेको सबैभन्दा सानो र यो सिएफ चाहिँ एक स्टेप माथि 41 41 लाई हेर्नुपर्छ किनकि 41 लाई हेरेन भने हाम्रो एन्सर चाहिँ माइनसमा आउने हुन्छ। अब यो पनि भइहाल्छ। अब आई भनेको डिफरेन्स, याप भनेको यो लाइनमै छ याप, अनि सिएफ भनेको माथिको बनिदियो अहिले। अब यो फर्मुला चाहिँ याद गर्नै पर्छ। जे भए पनि याद गर्नु भएन भने सकिन्न। अब त्यही हो। अब यो पनि गर्न सकिहाल्नुहुन्छ तपाईहरुले। अब यो मोडमा चाहिँ हल्का मैले के भन्ने मोड चाहिँ हाई सबैभन्दा धेरै फ्रिक्वेन्सी मतलब हाई रेन्जमा कसमा छ हाई रेन्ज अफकोर्स 30 मा छ। यसमा हाई फ्रिक्वेन्सी हाई कसमा छ यसमा हेर्नुस् त सबैभन्दा ठुलो 30 छ कि नै यसमा सबैभन्दा ठुलो 30 छ। त्यही भएर अब सबैभन्दा सानो भनेको 40 भयो। अब यसको तलको चाहिँ याप 0, यसको माथि चाहिँ याप 1 हुन्छ। यो चाहिँ ठ्याक्क जुन चाहिँ सबैभन्दा ठुलो हुन्छ त्यो याप 0 हुन्छ। अब यहाँ त्यही लेखेको छ सरी यहाँनिर त्यही लेखेको छ। अब यो चाहिँ फर्मुला चाहिँ याद गर्नै पर्यो। फर्मुला याद गर्नु भएन भने त गर्न अफकोर्स सकिँदैन। फर्मुला याद भयो भने इजिली गर्न सकिन्छ। अब क्वेसन नम्बर 4 मा चाहिँ यहाँ कोरिलेसनको सोधेको छ। यो पनि माफ गर्ने होला, मैले केयरमेर गरेछु। सुरुमा क्याल्कुलेसन गर्दा अर्कै लेखिदिएको थिएँ कि त्यही भएर अब क्याल्कुलेसन यो चाहिँ 39306 हो। अब यो फर्मुला चाहिँ याद गर्नै पर्छ। फर्मुला याद भएन भने गर्न सकिँदैन। अब फेरि अर्कोमा जाम्यो तपाईहरुले पुश गरेर भिडियोलाई लेख्नु होला। अब यो डिग्री चाहिँ मैले टेबल राखिदिन्छु भिडियो गर्दाखेरि। अब 1 लाई चाहिँ पर्फेक्ट माने 1 अथवा -1 लाई चाहिँ पर्फेक्ट मानिन्छ। अब 1 भन्दा तल चाहिँ मैले पनि घोकेको छैन, त्यसले टेबल हेरेर लेखेको हो। त्यस्तो टेबल चाहिँ लगेर मतलब एक्जाममा लग्न पाइन्छ होला। अब क्वेसन नम्बर 5 मा चाहिँ हामीलाई रिग्रेसन सोधेको छ। रिग्रेसनको डेफिनेसन दिनु होला। हल्का पिक्चरको क्वालिटी चाहिँ लो रहेछ। अब यसमा चाहिँ दुईटा क्वेसन आउँछ यसबाट x1y अथवा y1x म्याक्सिमम मतलब लगभग सबै इयरमा सोधेको छ। तर सबैमा चाहिँ y1x कुनैमा चाहिँ छैन है। सब जुनमा सोधेछ त्योमा चाहिँ y1x कै क्वेसन रहेको छ। अब यो पनि बिस्तारै गर्नु होला तपाईहरुले। मैले बुझाउनु पर्ने केही पनि छैन यसमा। इक्वेसन बनाउनुस्, इक्वेसन बनाएर अब
इक्वेसन बन्छ। अब फर्स्ट अब भ्यालु निकाल्नको लागि त के गर्नु पऱ्यो, इक्वेसनलाई सल्भ गर्नु पऱ्यो। अब इक्वेसन 1 लाई चाहिँ 4 ले मल्टिप्लाई, इक्वेसन 2 ले चाहिँ 5 ले मल्टिप्लाई गरेको हो। यो 5 कटे जस्तो छ तर 5 को यसलाई चाहिँ सल्भ गर्नु होला। कुनै ठाउँमा तपाईले गर्न सक्नु भएन भने भन्नु होला कि अफकोर्स सकिहाल्नुहुन्छ, मभन्दा ट्यालेन्ट नै हुनुहुन्छ, हामी त ब्याक दिन्छ। अब यो नि सक्नुहुन्छ, यो पनि सक्नुहुन्छ, यो पनि सक्नुहुन्छ। अब यसमा क्वेसन नम्बर 6 मा चाहिँ प्रोबेबिलिटीबाट सोधेको छ। अब यो वर्ड आउने बित्तिकै अगाडिको सक्सेसर हो अनि पछाडिको फेलियर हो बुझ्नुस्। अनि अर्को काछ अनि यो बिस्तारै हेर्नु होला। कुनै ठाउँमा बुझ्नु भएन भने बरु मेसेज गर्नु होला। अब फर्मुला लेखिदिएको छु मैले। फर्मुला चाहिँ यो रहेछ फर्मुला। अब हामी कहाँ पुग्यौँ, क्वेसन नम्बर 8 मा पुग्यौँ। 8 मा चाहिँ हाम्रो स्याम्पलिङ सोधेको छ। स्याम्पलिङ प्रकारका डिफिनेसन दिनु होला। त्यसपछि हामीलाई चाहिँ यो गिभन दिएको छ डाटामा सुरुमा चाहिँ तपाईले पेयर कम्बिनेसन बनाउनु होला। अब 2 र 4 बन्छ, 2 र 6 बन्छ, 2 र 8 बन्छ, तर यसमा चाहिँ रिपिटेड हुनु भएन। जस्तै सबै भन्यो नि, अब 4 र 2 कटा छ यता छैन, त्यस्तै गरी रिपिटेसन चाहिँ हुनु भएन। अब यो गर्नु यो पनि सक्नुहुन्छ होला। अब यो चाहिँ स्याम्पल कतिवटा छन् भनेको भन्दैको गर्नेको माथि छ, 6 वटा रहेको छ, 1 2 3 4 5 6। अब यो चाहिँ मैले स्टेप बाई स्टेप गरेको छु। यो चाहिँ तपाईले स्टेप रिड्युस नै गर्न सक्नुहुन्छ। अब त्यो स्याम्पलिङ सुरुमा निकालिसकेपछि तपाईले यसमा मिन पत्ता लगाउनु होला। मिन चाहिँ यो दुवैलाई जोडेर अनि डिभाइड बाई 2 गरिदिनु होला, मिन निस्किहाल्छ। अब यसमा चाहिँ मिन निकालेपछि हामीले फ्रिक्वेन्सी कसको कति छन् भनेर चेक गर्ने हो। अब सबैको फ्रिक्वेन्सी 1 1 छ नि, तर 5 को दुईटा 5 छ नि, त्यही भएर फ्रिक्वेन्सी चाहिँ 2 राखियो। अब केही छैन यसमा पनि। अब प्रोबेबिलिटी चाहिँ हाम्रो कति छ, टोटल नम्बर 6 छ। अनि हाम्रो सक्सेसर कसको कति छ, अब यसको फ्रिक्वेन्सी 1 छ, त्यही भएर यसको सक्सेसर चाहिँ 1 छ, त्यही भएर 1/6। अब 5 को चाहिँ 2 छ, त्यही भएर 2/6 भयो। अब यसमा पनि केही पनि छैन। अब अनबेसिसमा तपाईलाई थाहा नै छ यो सब जति गिभन दिएको छ। अनि त्यसपछि त्यसलाई जतिवटा नम्बर छ त्यतिले डिभाइड गर्दाखेरि हाम्रो के निस्किन्छ, मिन निस्किन्छ। तर हाम्रो स्याम्पलिङबाट भनेको छ, यो स्याम्पलिङबाट जो गरेको छ। अब कन्क्लुजन चाहिँ यति हो। अब अर्कैमा जाम, फेरि अर्कैमा चाहिँ के भन्छ, क्वेसन नम्बर 9 चाहिँ झुक्याउँछ है, झुक्याउनु लाग्छ। यो क्वेसन नम्बर 9 चाहिँ यस्तो छ, तपाईहरुले यसलाई फेरि याप मानिदिनुहुन्छ होला। तर क्वेसनलाई चाहिँ के भनेको छ भन्दाखेरि के भयो, क्वेसन नम्बर 9 मा पढ्नुस् त यहाँनिर के भनेको छ, यो लाइन पढ्नुस् अनि तपाईलाई आफै थाहा हुन्छ यो चाहिँ काम न काजका भन्ने जस्तै हो। अब यसको टोटल नम्बर यहाँ नै 9 हो भनेर यहाँनिर टोटलै खुलाइदिएको छ, भनिदिएको छ। अब हामी 9 नम्बरमा पुगेका थियौँ। 9 नम्बरमा जाम। 9 नम्बर पनि यो मिन निकाल्नु होला। अनि मिन निस्क्यो, अनि स्ट्यान्डर्ड डेभिएसन निकाल्नु होला। स्ट्यान्डर्ड डेभिएसनको फर्मुला पत्ता लगाउनु भयो भने चाहिँ गर्न सक्नुहुन्छ। फर्मुला थाहा भएन भने गर्न सक्नुहुन्छ, यही नै हो। अब हु इज बेटरको लागि चाहिँ तपाईहरुले मिन चेक गर्नु होला। अनि कन्सिस्टेन्सीको चाहिँ चेक गर्दाखेरि तपाईहरुले सिबी चेक गर्नु होला। अब यही हो। अब यो पनि प्रोबेबिलिटीबाट क्वेसन सोधेको छ। यसमा चाहिँ मिन दिएको छ, यी भेरिएन्स दिएको छ। भेरिएन्सबाट हामीले स्ट्यान्डर्ड डेभिएसन निकाल्यौँ र टोटल दिएको छ। टोटल चाहिँ 1000 आएको छ। अब यो यहाँदेखि यहाँसम्म 1000 हो भनेर बुझ्नु पर्यो। अब यसमा चाहिँ जेड टेबल तपाईलाई हेर्न आउँछ भने पनि इजिली गर्न सक्नुहुन्छ। यसमा चाहिँ के भन्छ, 72 भन्दा माथि यहाँ बिच भनेको मिन हाम्रो भनेको यो 72 हो, मिन्स 68 68 हो। 68 भन्दा 72 त अगाडि पर्छ नि। यता यो साइडमा चाहिँ माइनस हुन्छ भने यो साइडमा चाहिँ प्लस पोजिटिभ भ्यालु हुन्छ। अब यता भने 67 65, यताबाट लेस हुँदै माइनस इन्फिनिटी जान्छ, यता चाहिँ प्लस हुँदै माइनस इन्फिनिटीमा जान्छ। 72 भनेपछि त ठुलो हो, त्यही भएर 72 भन्दा माथि भनेको छ, त्यही भएर यता गयो। अब
यहाँनिर चाहिँ 0.5 हो, यहाँ पोइन्ट छुटेको छ, यहाँ चाहिँ 0.5। अब यसको चाहिँ यहाँदेखि यहाँसम्म 1 हुन्छ, तर अब यो मिन छ नि यो बिचदेखि यता 0.5 यता 0.5, त्यही भएर अब हाम्रो यतासम्म जति जान्छ नि यता ग्राफ सबै 0.5 हो, त्यही भएर अब यति त चाहिरहेको छैन, यो हाम्रो खाली स्पेस चाहिरहेको छैन, त्यही भएर 0.5 माइनस अब यहाँ पनि 0 हो, 0 छोडिरहेको छ। अब जेड इन्डेक्सको चाहिँ 1.15 को सक्नु भएन भने भन्नु होला के अरे। अब जेड टेबल यहाँनिर मैले बुकमा छ, मैले पिडिएफ नै बनाएको रहेनछु। यहाँनिर 0.3749 हो, अब यसमा माइनस 0.5 यहाँनिर पोइन्ट छुटेको छ, यहाँनिर चाहिँ पोइन्ट छुटेको छ, सरी कन्ट्रोल जेड, यहाँनिर पनि पोइन्ट छुटेको छ, अनि यहाँनिर चाहिँ 0 पोइन्ट हो, यहाँनिर 0 पोइन्ट हो। अब यो 70देखि 72 अब 70 हाम्रो यहाँ पर्ने भयो, 72 यहाँनिर पर्ने भयो। अब यो खाली ग्याप छ नि, यो त हामीलाई ग्याप त चाहिएन, अब हाम्रो एन्सर चाहियो यहाँनिर। अब कसरी यहाँदेखि यहाँसम्मको भ्यालु चाहिँ यसको होला सायद, अनि यहाँदेखि यहाँसम्मको भ्यालु यसको होला। अब यसको मात्रै चाहिएको भयो, यहाँ टोटलदेखि अब 80 काटिदिँदाखेरि चाहिँ 80 को भ्यालु निस्किन्छ नि, अब त्यही हो यहाँ पनि। अब 65 भन्दा माथि यो तल कहाँसम्म जान्छ फेरि थाहा भएन, यो पनि 80। अब जेड टेबल 0.98लाई हेर्नु होला, जहाँनिर छ त्यही। अब यहाँ पनि 80 को हामीलाई 80 को चाहिएको छैन, यहाँदेखि अब कहाँ गइरहेको छ त्यहाँसम्म मात्रै चाहिरहेको छ, अब त्यही हो। अब क्वेसन नम्बर 11 यो चाहिँ 1 एनाबाट सोधेको छ, यसमा पनि केही एक्सप्लेन गर्नुपर्ने छैन, तपाईँले स्टेप हेर्नु होला। स्टेप मैले अब सुरुमा चाहिँ हाइपोथेटिक सेटअप गरेँ, यो सेटअप चाहिँ तपाईँले भ्यू पहिलो पोजिसन दोस्रो पोजिसन तेस्रो पोजिसन इक्वल छ भनेको थियो, अब भनेको छ, अब दोस्रोमा चाहिँ छैन भनेर भनेको छ। अब यो C1 C2लाई चाहिँ पोजिसन 1 2 3 लाई रिप्रेजेन्ट गरेको छ भनेर भनेको छु। अब यो चाहिँ सरी अब यो माफ गरिदिनु होला, मैले केयर मेयर पारेको छु, किनकि मैले क्यालकुलेसन घरिघरि गलत गर्न लाग्थेँ कि, त्यही भएर। अब यसलाई जोडेर यति आयो, यसलाई सबै जोडेर यति आयो, अब यसलाई सबै जोडेर यति आयो। अब यसको 90 को स्क्वायर 92 को स्क्वायर, अब 79 को स्क्वायर 98 को स्क्वायर गरेर यिनीहरूको सबै स्क्वायर गरेर चाहिँ यति आयो। अनि यता C2 को पनि सबैको स्क्वायर 95 प्लस इसको स्क्वायर प्लस 83 को स्क्वायर सबैको स्क्वायर गरेर चाहिँ हाम्रो यति आयो। अनि यिनीहरूको पनि त्यसै गरी स्क्वायर गरेर यति आयो, अनि यिनीहरूको सबै जोडेर चाहिँ यहाँनिर भ्यालु आयो। अब यिनीहरूको सबै जोडेर चाहिँ हाम्रो यो आयो। अब ग्रान्ड टोटलमा चाहिँ यो सम यसलाई नै ग्रान्ड टोटल भन्दछौँ हामीहरू। यसलाई कहाँ सरी मैले कहाँनिर यो ग्रान्ड टोटल त यो हुनुपर्ने हो त, सरी ग्रान्ड टोटल चाहिँ यो हो। यहाँनिर मैले सुरुमा यो लेखिदिएको थिएँ, त्यही भएर ग्रान्ड टोटल चाहिँ तपाईँहरूले यसलाई 1501लाई चाहिँ ग्रान्ड टोटल लेख्नु होला। यो चाहिँ ग्रान्ड टोटल होइन, यसलाई ग्रान्ड टोटल लेख्नु होला, यसलाई ग्रान्ड टोटल लेख्नु होला। लेखिन चाहिँ अब यसलाई अब यो ग्रान्ड टोटलको स्क्वायरलाई नै चाहिँ यसले स्क्वायर गरेर अनि कतिवटा डिजिट्सहरू छन् यसमा, नम्बर कतिवटा छन् भन्दाखेरि 1 2 3 4 5 6 लगायत सबै जोडेर चाहिँ 17वटा नम्बर होला नि, त्यही भएर यो 17ले डिभाइडेड गर्दाखेरि यति आयो। अनि सम अफ टोटल स्क्वायर, अब यो चाहिँ यो जुन आएको छ नि यो हाम्रो यो, अब यसलाई चाहिँ माइनस गरेर अब सिएफको यसलाई चाहिँ माइनस गरेर यति आयो। अब सम अफ स्क्वायर ड्यु टु कोलम अब यसलाई चाहिँ अब फेरि यसलाई चाहिँ नलेखिदिनु होला, यसलाई चाहिँ यो त स्क्वायर हो भनेर यसलाई चाहिँ नलेखिदिनु होला। 523 को स्क्वायर गरेर अनि त्यसपछि यसको स्क्वायर गरेर अब यो नम्बर फरक 99 फरक छ किन भन्दाखेरि अब यसमा C1मा चाहिँ कोलम 1मा चाहिँ कतिवटा रोहरू छन्, 1 2 3 4 5 6वटा रो छन्, त्यही भएर यहाँनिर चाहिँ 6ले डिभाइड गर्यो। अब यसमा चाहिँ 7वटा छन्, त्यही भएर यसलाई चाहिँ 7ले डिभाइडेड गरियो, यसलाई चाहिँ 7ले डिभाइडेड गरियो। अब C3मा चाहिँ 4वटा कोलमहरू छन्, नम्बरहरू छन्, त्यही भएर चाहिँ 4ले डिभाइड गर्यो। अब सिएफ त हाम्रो यो आउने नै भयो। अब
यसलाई जोडिदिनुहोस्। अब जति आउँछ त्यति तपाईँहरूको सम अफ स्क्वायर रुट कोलम भयो। अब सम स्क्वायर रुट एरर यो चाहिँ जुन टिसिसी टोटल सम अफ स्क्वायर जति आएको छ नि त्यसलाई अनि सम अफ स्क्वायर रुट कोलमलाई चाहिँ माइनस गरिदिनु। जति आयो त्यति चाहिँ तपाईँहरूको के भयो सम अफ स्क्वायर रुट एरर। अब यो चाहिँ वान वे एनोभा टेबल हो। यो चाहिँ यो पनि भन्नु पर्दैन होला। यो चाहिँ कोलम यसमा कतिवटा छन् 3वटा छन्। फर्स्ट कोलम सेकेन्ड कोलम थर्ड कोलम त्यही भएर 3 यहाँ चाहिँ 3 आयो। 3 - 1 गर्दाखेरि 2 आयो। अब फेरि यहाँनिर मैले गलत लेखेको छु। यहाँ चाहिँ हाम्रो यो सबै जोड्दाखेरि यो 3 × 3 3 × 6 3 × 3 = 12 13 14 15 16 17 यहाँनिर चाहिँ यान चाहिँ 17 हो है। मैले यहाँनिर गल्ती लेखेँ। यहाँनिर चाहिँ 75 अब अक्षर नै बन्दैन 17 यहाँ चाहिँ 17 हो। अनि यो यहाँ सी चाहिँ 3वटा कोलम छन्। ए फर्स्ट कोलम सेकेन्ड कोलम थर्ड कोलम त्यही भएर 3 आयो। अब यिनीहरूलाई फेरि भन्नु पर्दैन। अब यो चाहिँ केही पनि भनेको छैन भने चाहिँ हाम्रो कति लेभल हुने भयो लेभल चाहिँ 5 हुन्छ। अब यहाँनिर पनि हामीले केही पनि भन्नु पर्दैन मलाई। अब आजलाई यति। अब 2024 को क्वेसन सल्भ गरिसकेको छु। अब तपाईँहरूलाई दिनेछु। अब यसको पिडिएफ लिनको लागि चाहिँ तपाईँहरूले 9800 50 26 10 मा चाहिँ वाट्सएपमा मेसेज गर्नु होला। म पठाइदिनेछु।